सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ फन्ट। हजुरले प्रश्नपत्रमा कुन फन्ट प्रयोग गर्ने यो साह्रै महत्त्वपूर्ण हुन्छ र मैले समग्रमा सबै प्रश्नपत्रहरूलाई निहाल्दा हेर्दा अलि एट्र्याक्टिभ आफूलाई पनि मनपर्ने एट्र्याक्टिभ एउटा प्रश्नपत्र बनाउनको लागि चाहिँ हजुरहरूलाई यतिवटा फन्ट भए पुग्छ। टाइम्स न्यू रोमन, यो इङ्ग्लिसको लागि टाइम्स न्यू रोमन, नेपालीको लागि हिमाली अथवा सगरमाथा, धेरैतिर प्रीति फन्ट पनि प्रयोग भएको हुन्छ। तर छपाईमा चाहिँ प्रीति अलि मसिनो देखिने हुनाले हिमाली र सगरमाथा चाहिँ अलि खुलेर आउने भएको हुनाले हिमाली र सगरमाथा बढी प्रयोग भएको देखिन्छ। अनि कहीँ कहीँ एरियल पनि प्रयोग हुन्छ र नेपाली एकदमै मोटो अक्षर देखाउनु पर्यो, बोल्ड गरेर देखाउनु पर्यो भने गणेश फन्ट पनि प्रयोग गरिन्छ। अनि त्यसपछि सिम्बोलहरू चाहिन्छ हामीलाई, अनि यो वेबडिङ्स र विन्डिङ्स चाहिन्छ। अब यी फन्टहरू हजुरहरूसँग उपलब्ध छ या छैन? यदि छैन भने पनि मैले यहाँ व्यवस्था गरेको छु। पहिलो कुरो हजुरको डिभाइसमा यी फन्टहरू हुनु पर्यो। अब यी फन्टहरू जब हजुरले इन्स्टल गर्नुहुन्छ अनि त्यस पछाडि हजुरले चाहिँ चाहे अनुरूपको प्रश्नपत्र सेटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि मैले एउटा डाउनलोड लिङ्क यहाँ राखिदिएको छु। सरी, यो डाउनलोड लिङ्क राखिदिएको छु। म हजुरहरूको यो जुमको च्याटमा यो डाउनलोड लिङ्क यहाँबाट कपी गरेर राखिदिन्छु। सबैजनाले यसलाई डाउनलोड गर्नुहोला र आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोला। सरी, च्याट नि आएन। मैले एक सेकेन्ड मैले स्टपै गरेँ। हजुरहरूलाई मैले जुमको च्याटमा एउटा लिङ्क राखिदिएको छु। सबैभन्दा पहिला हजुरहरूले यो लिङ्कमा गएर हजुरहरूलाई आवश्यक पर्ने फन्टहरू डाउनलोड गर्नुहोला, आफ्नो कम्प्युटरमा सेभ गर्नुहोला। अनि त्यस पछाडि त्यस्तै प्रश्नपत्र बनाउन सजिलो हुन्छ। किनकि हजुरको कम्प्युटरमा फन्ट नै छैन भने फेरि हामीले सोचे अनुरूपको प्रश्नपत्र बनाउन हामीलाई गाह्रो हुन्छ। यो लिङ्क खुलेको छ सर, मैले च्याटमा राखेको लिङ्क। खुलेछ सर, खुलेछ। खुलेछ है, ल डाउनलोड गरिदिनु होला। हजुरहरूलाई यति फन्ट भए पुग्छ। मलाई लाग्छ हजुरहरू डाउनलोड गर्दै हुनुहुन्छ। अब डाउनलोड पछाडि हामीले बुझ्नुपर्ने चाहिँ प्रश्नपत्रमा बडी टेक्स्ट अथवा मेन टेक्स्टमा हजुरहरूले इङ्ग्लिसमा टाइम्स न्यू रोमन फन्ट प्रयोग गर्नुहोला, नेपालीमा हिमाली अथवा सगरमाथा प्रयोग गर्दा राम्रो देखिन्छ। अनि यसको सब हेडिङमा यहाँ जे फन्ट युज भएको छ त्यसैको बोल्ड युज गर्ने र मेन हेडिङमा एरियल ब्ल्याक अथवा गणेश अथवा यही टाइम्स न्यू रोमन र हिमालीको एक फन्ट बढी, जस्तो बडी टेक्स्टमा 10 प्रयोग भएको छ भने हेडिङमा 11 प्रयोग गरिदिनु भयो, अथवा बडी टेक्स्टमा नेपाली चाहिँ 12 युज गर्नुभएको छ भने हेडिङमा 13 युज गरिदिनु बेटर हुन्छ। अनि नोट, इन्स्ट्रक्सन आदिलाई इटालिक्स गरेर राखिदिनु भयो भने त्यो प्रश्नपत्र राम्रो देखिन्छ। अब म फन्टको साइज पनि एसई परीक्षाको प्रश्नपत्रलाई हेर्ने हो भने त्यहाँ इङ्ग्लिसमा
11 साइजको फन्ट युज भएको देखिन्छ। नेपालीमा 13 साइजको फन्ट युज भएको देखिन्छ। त्यसकारण मैले पनि कक्षा 9 र 10 लाई इङ्ग्लिस 11 र नेपाली 13 फन्ट उपयुक्त माने र यहाँहरूले पनि प्रश्नपत्र सेटअप गर्दाखेरि इङ्ग्लिसको फन्ट 11 नेपालीको फन्ट 13 प्रयोग गरिदिनु भयो भने त्यस्तै देखिन्छ। अनि यहाँ एउटा मिस्टेक भएछ, सरी। अनि त्यस्तै 6 र 7 को लागि हजुरहरूले एक फन्ट बढी, सरी 7 र 8 को लागि इङ्ग्लिस 12 नेपाली 14। जहिले पनि नेपाली र इङ्ग्लिसको चाहिँ 2 फन्टको अन्तर हुनुपर्छ, किनकि नेपालीको फन्ट अलि सानो देखिन्छ। अनि 6 को लागि 13 15, 4 5 को लागि 15 17 र क्लास 1 2 3 को लागि इङ्ग्लिस 17 नेपाली 20। यो प्याटर्नमा हजुरहरूले क्वेसन्स बनाउनु भयो भने यो साइजको लेटरमा बनाउनु भयो भने त्यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसपछि फन्ट अप्सन, फन्टमा जानको लागि जुनसुकै फाइलमा हजुरहरू फन्टमा जानु पर्यो भने, जस्तो म यहाँ एउटा फाइल खोल्छु, जस्तो उदाहरणको लागि मैले यहाँ एउटा प्याप्सनको प्रश्नपत्रको फाइल खोलेँ। यो फाइलको फन्टमा जानको लागि हजुर राइट क्लिक गरेर यो फन्ट एमा जानु भए पनि हुन्छ, अथवा यसलाई सर्टकट की चाहिँ कन्ट्रोल डी गरेर पनि जान सक्नुहुन्छ, जहाँबाट फन्ट मा पुग्न सकिन्छ। कन्ट्रोल डी अथवा यही राइट क्लिक गर्नुहोस्, योबाट पनि यसरी पुग्न सक्नुहुन्छ। यसैको बारेमा मैले लेखेँ। अनि त्यसपछि अत्यन्तै महत्त्वपूर्ण प्रश्नपत्र सेटिङको लागि महत्त्वपूर्ण भनेको ट्याब सेटिङ। ट्याब सेटिङ सर्टकट की अल्ट ओटीबाट पनि जान सकिन्छ, अथवा इन्सर्ट रुलरबाट हजुरहरूले टिक अन रुलर गर्नुभयो भने पनि पुग्न सक्नुहुन्छ। जस्तै म यहाँ यो प्रश्नपत्रमा हेर्नुहोस्, यो प्रश्नपत्रमा ट्याब सेटिङ भन्नाले के बुझिन्छ भन्नु होला भने हजुरहरूलाई यहाँ म देखाउने प्रयास गर्छु। यहाँ हेर्नु होला, यो कर्नरमा एउटा एल जस्तो सङ्केत छ। यो कर्नरमा हजुरहरूले देख्नु भएको होला सायद। यो एल जस्तो सङ्केतलाई हजुरले चाहिँ यहाँ क्लिक गर्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भने यहाँ 3टा अप्सन हुन्छ। एउटा परपेन्डिकुलर सेपमा आउँछ, जसलाई सेन्टर ट्याब भनिन्छ। अर्को राइटतिर फर्केको, राइटबाट लेफ्टतिर फर्केको राइट ट्याब भनिन्छ, र लेफ्टबाट राइटतिर फर्केको लेफ्ट ट्याब भनिन्छ। यहाँहरूले आफ्नो कम्प्युटरमा हेर्नु होला। यदि यस्तो आएको छैन भने हजुरहरू यो भ्यूमा जानुहोस्, किनकि हजुरहरूसँग पनि यो ओड फरक फरक हुनसक्छ। मैले 2007 चलाएको छु, हजुरहरूले लेटेस्ट चलाउनु भएको छ भने पनि हुन्छ। र यो भ्यूमा जाने, भ्यू पछि यहाँ रुलर हुन्छ। यो रुलर हटेको छ भने हजुरकोमा यो देखिँदैन है। यदि यहाँ रुलरमा टिक भएको छ भने यहाँ यो आउँछ। यो ट्याब एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो उदाहरणको लागि यहाँ ग्रुप बी, यो ग्रुप ए लाई सेन्टरमा कसरी ल्याइयो, यसलाई सेन्टरमा कसरी ल्याइयो, यसलाई सेन्टरमा ल्याउने तरिका धेरै छन्। जस्तो उदाहरणको लागि यहाँ हेर्नु होला, यसलाई सेन्टरमा ल्याउनको लागि एउटा हामीले कन्ट्रोल ई गरेर पनि सेन्टरमा ल्याउन सकिन्छ। कन्ट्रोल एल गर्यो भने लेफ्टतिर, कन्ट्रोल ई गर्यो भने सेन्टरमा, कन्ट्रोल आर गर्यो भने राइटतिर। यसरी 3 भागमा यसरी लान सकिन्छ। र अब अर्को तरिका भनेको चाहिँ हामीले यहाँबाट चाहिँ यो सेन्टर ट्याब चाहिँ यो सेन्टरमा प्रयोग गरिदियौँ भने यहाँ यसरी टिक्क गरिदिने, र यहाँबाट किबोर्डको ट्याब हान्दियौँ भने यो सेन्टरमा आएर बस्छ है। 12 को आधा 6 हो। यहाँ यो 12 छ टोटल। 12 भएपछि त्यसको हाफ भनेको 6, 6 मा एउटा ट्याब राखिदिएर यताबाट यसरी ट्याब हजुरले एक ट्याब हान्नुभयो भने यो आएर सेन्टरमा बस्छ। त्यसकारण यो ट्याब पनि महत्त्वपूर्ण हुन्छ।
यो ट्याब कहाँ राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्याराग्राफ। हामीले वर्डको फाइलमा प्याराग्राफमा 3 वटा फ्याक्टर हुन्छ, जनरल, इन्डेन्सन र स्पेसिङ। अब यिनीहरूको काम के हुन्छ म यहाँहरूलाई देखाउन चाहन्छु। एउटा वर्डको फाइल खोलेर देखाउन चाहन्छु। जस्तो यहाँ एउटा मसँग वर्डको फाइल छ। यो यसपटक्कै कुनै एउटा स्थानीय निकायको परीक्षा रहेछ, परीक्षाको प्रश्नपत्र। यहाँ हेर्नु होला। यो प्रश्नपत्रमा हजुरले प्याराग्राफमा जाने तरिका एउटा त यहाँ माथिबाट यो कर्नरमा क्लिक गर्नुभयो भने यो प्याराग्राफ आउँछ र यसको काम के हुन्छ अहिले म क्रमशः यहाँहरूलाई भन्दैछु। अर्को चाहिँ सर्टकट की अल्ट ओपी, अल्ट ओपी, अल्ट खिच्ने अनि ओ र पी खिच्ने। हजुरहरूले यो खिच्ने बित्तिकै यो एउटा प्याराग्राफको आउँछ। अनि अब यो प्याराग्राफको काम के हुन्छ म हजुरहरूलाई देखाउन चाहन्छु। यसमा विशेष गरी 3 वटा पार्टहरू हुन्छन्, जनरल, इन्डेन्सन र स्पेसिङ है। जनरलले चाहिँ हजुर कुनै एउटा प्याराग्राफलाई सेन्टर गर्ने कि जस्टिफाइड गर्ने कि लेफ्टतिर लाने कि राइटतिर लाने कि इत्यादि काम सिकाउँछ भने इन्डेन्सनले चाहिँ लेफ्टबाट कति ह्याङ्गिङ राख्ने, राइटबाट कति राख्ने भन्ने कुरा इन्डेन्सनले सिकाउँछ र स्पेसिङले चाहिँ लाइनहरूको बिचको ग्याप मेन्टेन गर्ने कुरा हामीलाई स्पेसिङले सिकाउँछ। अब म यहाँलाई मैले यहाँ हेर्नु होला। यो बक्स अल्ट ओपी गर्ने बित्तिकै प्याराग्राफ आउँछ सर्टकटबाट, अथवा हजुरले वर्डको माथिबाट प्याराग्राफको आइकनमा क्लिक गर्नुभयो भने पनि यो आउँछ। यसमा 3 वटा पार्ट छ, जनरल, इन्डेन्सन र स्पेसिङ। हामीले यो 3 वटा पार्ट बुझ्यौँ भने प्रश्न सेटिङ गर्न साह्रै सजिलो हुन्छ, केही गाह्रो हुँदैन। अब म यो 3 वटा पार्टको बारेमा यहाँहरूलाई संक्षेपमा भन्छु है त। मैले यहाँहरूलाई एनोटेसन प्रयोग गरेँ। यहाँ हेर्नु होला। सबैभन्दा पहिला यो अलाइनमेन्ट। यो अलाइनमेन्ट सधैँ जस्टिफाई हुनुपर्छ हजुरको म्याटरमा। जस्टिफाई हुँदा के हुन्छ र जस्टिफाई नहुँदा के हुन्छ, म एउटा वर्डको फाइल हजुरलाई देखाउन चाहन्छु। सरी, सबैभन्दा पहिलो चाहिँ हजुरको क्वेसन पेपर जस्टिफाई हुनु पर्यो। जस्तै यो प्रश्न हेर्नुहोस् त, 4 को क को प्रश्न। यो जस्ताको तस्तै मैले कुनै परीक्षाको प्रश्नपत्र ल्याएँ। यो प्रश्न चाहिँ जस्टिफाई भएको छैन, त्यसकारण यसको जस्टिफाई नहुने बित्तिकै यो राइटतिरको पार्ट हेर्नुहोस् त, कोही भित्तामा पुगेको छ, पुग्न खोजेको छ, कुनै पुगेको छैन, यसले राम्रो देखाउँदैन। यसलाई जस्टिफाई गर्नको लागि हजुरले कन्ट्रोल जे गर्नु भए पनि हुन्छ, अथवा यहाँ माथि सिम्बोल आउँछ, यहाँ गएर क्लिक गरिदिनु भए पनि हुन्छ। हजुर प्याराग्राफमा हेर्नुहोस्, प्याराग्राफ भन्दा माथि एउटा म हजुरलाई एनोटेसनबाटै देखाउन चाहन्छु। यो प्याराग्राफ भन्दा माथि एउटा यहाँ हेर्नु होला। प्याराग्राफ भन्दा माथि एउटा यहाँ चाहिँ जस्टिफाईको सिम्बोल छ। हजुरले त्यहाँ गएर क्लिक गर्नु भए पनि हुन्छ, अथवा कन्ट्रोल जे सर्टकटमा गर्नु भए पनि हुन्छ। अब म यो प्रश्नलाई जस्टिफाई गरेर अलि राम्रो बनाउन चाहन्छु है त। ल यहाँ हेर्नु, मैले सेलेक्ट गरेँ, यहाँ कन्ट्रोल जे गरिदिनुहोस्। अब के भयो, त्यही हो, क्वेसन त्यही नै हो। मैले जस्ट कन्ट्रोल जे अथवा जस्टिफाई गरिदिने बित्तिकै यतापट्टि एक्टिभ भयो र यो यता राइटतिर पुरा सबैतिर गयो होइन। र यसरी यो जस्टिफाई एकदमै महत्त्वपूर्ण हुन्छ। अनि अब अर्कोमा जाउँ। जस्टिफाई। अब त्यसपछि गएर इन्डेन्सन। यो इन्डेन्सन, लेफ्ट, राइट अनि ह्याङ्गिङ, यो भनेको के हो, यो म हजुरहरूलाई यो मिलाउन सिकाउँछु। यो माथि चाहिँ अलाइनमेन्टको कुरा जनरलमा चाहिँ हजुरहरूले प्राय क्वेसन्सहरू सबै जस्टिफाईमा राख्नु होला। त्यति नै भने मैले।
अब त्यसपछि सरी अर्को प्रश्न ल यो पनि होइन यो चाहिँ प्रश्न ल अब त्यस पछाडि त्यहाँ चाहिँ इन्डियन सन भनेको के हो हजुरहरूले जस्तो चाहिँ मैले यो दुईवटा प्रश्नपत्र कुनै ठाउँमा परीक्षामा लिएको दुईवटा प्रश्नपत्र यहाँ मैले सेलेक्ट गरेँ यसलाई पहिलो कुरो कन्ट्रोल जे गरिदिनुस् यो राइटतिरको साइडमा भित्तासम्म गयो यसले सेटिङ राम्रो देख्यो अनि त्यस पछाडि अब मैले दोस्रो काम यहाँ के गर्छु भने यो इङ्ग्लिसलाई मैले इन्टर हान्छु अनि यहाँको पनि इङ्ग्लिसलाई यसरी इन्टर हान्छु र अब मैले के गरेँ भने यहाँ हेर्नु होला यो दुईवटा प्रश्नहरू सिलेक्ट गरेर यसको इन्डियन्सको काम गर्छु है त अब हेर्नुहोस् इन्डियन्सको काम गर्नको लागि इन्डियन्सनको काम गर्नको लागि अल्ट ओपीमा जाने यहाँ आउँछ अब लेफ्टतिर हामीलाई भित्ताबाटै सुरु गर्नु छ मैले 0 गरिदिएँ अनि त्यस पछाडि यहाँ ह्याङ्गिङ गरिदिने एबी भयो भने 2 सेन्टिमिटर कह एबी भयो भने 2 सेन्टिमिटर हजुरले राखिदिनु भयो र यदि 1 2 3 नम्बर मात्रै छ भने यहाँ 1 सेन्टिमिटर राखिदिनु भयो भने बेटर हुन्छ र अब स्पेसिङको कुरा मैले अहिले यहाँ 0 0 राख्दिएँ यो लाइन स्पेसिङको कुरामा जहिले पनि मल्टिपल 1.2 अब म फेरि यहाँहरूलाई देखाउन चाहन्छु यहाँ मैले के कुरा चेन्ज गरेँ भन्नु होला भने मैले 2 3 वटा कुरा चेन्ज गरेँ यहाँ हेर्नु होला पहिलो कुरो यहाँ लेखेँ मैले ह्याङ्गिङ 2 सेन्टिमिटर हेर्नु होला दोस्रो मैले यहाँ लेखेँ 1.2 लेखेँ अनि त्यसपछि लाइन स्पेसिङमा मल्टिपल छाने अनि यो बिफोर आफ्टर अहिलेलाई मैले 0 0 राखिदिएँ अनि लेफ्ट 0 गरेँ राइट 0 गरेँ कस्तो कन्डिसनमा राइट 0 गरिन्छ यदि राइटतिर चित्र छैन चित्र राख्नु छैन भने हजुरले सधैँ राइट 0 गर्दा बेटर हुन्छ अनि लेफ्ट 0 कस्तो अवस्थामा गरिन्छ भने भित्ताबाटै प्रश्न सुरु गर्नु छ भने लेफ्ट 0 गरिन्छ यदि भित्ताबा भन्दा अथवा लेफ्टतिरको चाहिँ बोर्डर लाइन भन्दा 1 सेन्टिमिटर दायाँबाट सुरु गर्नु छ भने हजुरहरूले यहाँ 1 सेन्टिमिटर लेख्नु पर्यो अनि अलाइनमेन्ट जहिले पनि जस्टिफाई हुनु पर्यो यति कुरा हजुरहरूले विचार गर्नु पर्यो म फेरि यसलाई रिपिट गर्न चाहन्छु जनरलमा जस्टिफाइड गरिदिने अलाइनमेन्ट इन्डेन्सनमा लेफ्ट र राइट प्राय 0 राखिन्छ हामीले प्रश्नपत्र सेटिङ गर्दा यदि चित्र छ भने राइटमा त्यो चित्रले कति सेन्टिमिटर खान्छ त्यो सेन्टिमिटर यहाँ लेखिएर ठाउँ खाली पार्ने चलन हुन्छ यो लेफ्ट र राइटको अर्थ चाहिँ कति सेन्टिमिटरमा ठाउँ खाली राख्ने भन्ने कुरा हो अनि त्यसपछि ह्याङ्गिङ चाहिँ 2 एबी छ भने 2 सेन्टिमिटर एबी छैन सरर 1 1 2 3 4 छ भने 1 सेन्टिमिटर राख्नुभयो हुन्छ र अनि त्यसपछि स्पेसिङमा गएपछि हजुरले मल्टिपल राख्ने अनि 1.2 भयो भने हाम्रो 10 कक्षाको प्रश्नपत्र चाहिँ राम्रो देखिन्छ अथवा एसई प्याटर्नमा देखिन्छ अब मैले यो सबै हटाइदिएँ अब मैले त्यही अनुसार यहाँ काम गर्छु है त अल्ट ओपी फेरि दोहोऱ्याएँ मैले लेफ्टतिर 0 गरेँ हेर्नुहोस् अहिले ह्याङ्गिङ गरेर यहाँ 2 सेन्टिमिटर गरेको थिएँ 2 सेन्टिमिटर गरिदिएँ मैले यो पनि 0 गरिदिएँ अब यसलाई मल्टिपल गरिदिएँ अनि 1.2 राखेँ अब ओके गरिदिन्छु ओके गरेपछि यो प्रश्न यस्तो भयो हेर्नु होला अब यहाँ ट्याब मिलेको छैन मैले ट्याब अब यहाँ 2 सेन्टिमिटरमा मेन टेक्स्ट आएपछि क खको लागि 1 सेन्टिमिटरमा हामीले यो ट्याबलाई चाहिँ यहाँ लगाएर टिक्क पारिदिने अब यो ट्याक्क 1 सेन्टिमिटरमा बस्छ हेर्नुहोस् अब ऐको प्रश्न र जस्तो यसलाई मैले इन्टर हाने है अब मैले दुईटा क्वेसन छुट्याउनको लागि चाहिँ अल्ट ओपीमै फेरि जान्छु र यहाँ B4 मा गएर 6 पोइन्ट दिन्छु अब ऐकै प्रश्न हो हैन जस्तो अब यो प्रश्न 4 को क ख र 1 को क र ख मा कतिको फरक देख्नुहुन्छ हजुरहरूले जस्तो यहाँ प्रश्न नम्बर 1 को क ख अथवा 2 को क ख र 4 को क ख मा कतिको फरक देख्नुहुन्छ मैले यहाँ के गरेँ भने
प्रश्न यिनै हुन्। यहीँ भएको प्रश्नलाई मैले चलाएँ। यो एउटा परीक्षामा लिएको प्रश्न हो। र मैले यहाँ के मिलाएँ भने इन्डेन्स मिलाएँ, ट्याब मिलाएँ, अनि यसलाई जस्टिफाई गरेँ, अनि बिफोर मिलाएँ। यति मिलाउँदा यो प्रश्न चाहिँ यस्तो बन्यो। यस्तो देखिँदाखेरि अलि प्रष्ट भयो कि भन्ने मलाई लाग्छ। अब म यहाँबाट कर्मश जान्छु है त। र त्यसकारण यो एकदम प्याराग्राफ सेटिङ पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र अब प्याराग्राफ सेटिङमा सबैभन्दा पहिला फेरि यो रिभिजन जस्तै छ। यहाँहरूले चाहिँ यो टपमा आउँछ अलाइनमेन्ट। यो अलाइनमेन्टमा जहिले पनि जस्टिफाई गरिदिनु होला। जस्टिफाई गरिदिने बित्तिकै के पाउँछौँ फरक भने यहाँ हेर्नु होला। जस्टिफाई हुने बित्तिकै जस्तै यही दुईटा क्वेसनमा हेरौँ। यो कन्ट्रोल जे एकपल्ट गर्दा जस्टिफाईबाट अनजस्टिफाइड हुन्छ, अर्कोपटक गर्दा फेरि जस्टिफाइड हुन्छ है। फरक यही नै हो है। जस्टिफाई हुँदा र नहुँदाको फरक यही हो। जस्टिफाई हुँदा राइटतिरको भित्तामा कम्प्लिटली जोडिन जान्छ भने नहुँदा चाहिँ त्यसरी जोडिन जाँदैन। राइटतिर अलि मिलेको हुँदैन। यो एउटा भयो। अब त्यस पछाडि म हजुरहरूलाई अर्को देखाउन चाहन्छु। जस्टिफाई पछाडि ल अब यहाँ हेर्नु होला। यो इन्डेन्सनको कुरा है। यो चाहिँ बुझ्नुपर्ने, यो बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ। जस्तो चाहिँ यो 1 सेन्टिमिटरको अर्थ के हो, लेफ्टबाट 1 सेन्टिमिटरको अर्थ के हो, र अनि यो 1 सेन्टिमिटरको अर्थ के हो, यहाँ हेर्नु होला। अब म फेरि यतै जान्छु कोडको फाइलमा। सर यो क्वेसन पनि पाए हुन्थ्यो इफ पोसिबल। सरले यहाँ च्याटमा लेख्नु भएको रहेछ, यो क्वेसन पनि पाए हुन्थ्यो भन्नुभएको छ। धन्यवाद है। हुन्छ, मैले पनि सोचिरहेको थिएँ यहाँहरूलाई यो क्वेसन म च्याटमा राखिदिन्छु। च्याटमा मैले क्वेसन राखिदिएँ भने हजुरहरूलाई पनि यही क्वेसनमा म जसरी नै खेल्न सजिलो होला। त्यसकारण म प्रयास गर्छु है त। यहाँ जुमको च्याटमा किन देखिएन, एक मिनट। यो जुमको च्याटमा यो फाइल ट्रान्सफर गर्न मिल्नु पर्ने सर मिल्छ नि हैन? एभ्रीवानमा राख्नु। ए मिल्यो मिल्यो, एभ्रीवानमा भएपछि मिल्यो। ल म हजुरहरूलाई त्यो प्रश्न पत्र राखिदिन्छु है त अहिलेको। त्यो भयो भने हजुरहरूले नि सँगसँगै अभ्यास गर्दा बेटर होला। ल मैले च्याटमा राखिदिएको छु, कृपया डाउनलोड गर्नु होला। म अर्को पनि राखिदिन्छु यो, किनकि अहिलेको परीक्षाको प्रश्नपत्र नि रहेछ। यसो एक दिन हजुरहरूले केटाकेटीलाई इक्जाम लिन पनि मिल्छ होला है। ल मैले राखिदिएँ। अनि त्यसपछि यहाँ एउटा प्रश्न छ, प्रीति फन्टमा नेपाली एट्र्याक्टिभ बनाउन मिल्छ कि मिल्दैन? मैले अघि नै भने प्रीति फन्ट चाहिँ अलि मसिनो हुन्छ, नेपाली र इङ्ग्लिस अलि छुट्टिँदैन सजिलोसँग। त्यसकारण हिमाली नै बेटर मान्छु मैले। एसईको प्रश्नमा पनि हिमाली नै प्रयोग भएको हुन्छ। आएन त भन्नुभयो, सायद आउँदै होला। आइसकेको छ सर, आइसकेको छ। आइसकेको छ नि होइन सर? आइसकेको छ। ल ठिक छ। अब म फेरि सेयर गरेँ। यहाँ हेर्नु होला। यो जस्तो चाहिँ मैले यो इन्डेन्सनको कुरा गरेँ, 1 सेन्टिमिटर र 1 सेन्टिमिटरको अर्थ के हो, म हजुरहरूलाई यसको मिनिङ यहाँबाट बुझाउन चाहन्छु। जस्तो यही प्याराग्राफलाई हेरौँ, अल्ट पी। यहाँ हेर्नुहोस् है त, यहाँ लेफ्ट 0 छ। यहाँ हेर्नु होला, यहाँ लेफ्ट 0 छ। यो 0 को अर्थ के हो भने यो एकदमै भित्ताबाट सुरु भयो। भित्ताबाट सुरु हुँदाखेरि यो 0 हुन्छ है। यस्तो भित्ताबाटै सुरु हुनु पर्यो भने
यताबाट सुरु गर्नु पर्यो भने जहिले पनि हामीले चाहिँ यो लेफ्टमा 0 प्रयोग गर्नुपर्छ। अनि त्यसपछि अब ह्याङ्गिङको यहाँ 2 सेन्टिमिटर रहेछ। एबी छ भने 2 सेन्टिमिटर राखिदिने, एबी छैन भने यहाँ 1 सेन्टिमिटर राखिदिने। यो भनेको चाहिँ यो दुईटा बिचको डिस्टेन्स हो है। यो दुईटा बिचको डिस्टेन्स भनेको यहाँ 2 सेन्टिमिटर भनेको हो यसको अर्थ है। अब त्यसपछि यो क र ख को पोजिसन चाहिँ केले डिफाइन गर्यो भने यो ट्याबले डिफाइन गर्यो। यहाँ माथि यहाँहरूले हेर्नुभयो भने एल जस्तो सेप छ, यो ट्याबले यो डिफाइन गर्यो। जस्तो म लगेर त्यहीँ राखिदिन्छु। यहाँ हेर्नुहोस्, यो एलले क र ख अथवा एबी को ठाउँ जनाउँछ। यो इन्डेन्स चाहिँ जनाउने यहाँ यो यस्तो किसिमको चिन्ह हुन्छ, हेर्नु होला। अनि यतापट्टिको भित्ता अथवा बोर्डर लाइन चाहिँ यसले जनाउँछ। अथवा हजुरहरूलाई यो सङ्ख्याहरू राख्न यहाँबाट कन्फ्युज भयो भने यो डल्लोलाई यता र उता तानेर पनि गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूले बुझ्नु भएको होला। केही कन्फ्युज छ भने च्याटमा लेखिदिनु होला। ठिक छ सर, म हजुरहरूको च्याट हेर्दैछु। नेपाली अङ्ग्रेजी फन्ट छिटो कसरी चेन्ज गर्ने? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो उहाँहरूले। जस्तो चाहिँ हामीलाई क्वेसन नेपालीमा टाइप हुँदै जान्छौँ, गर्दै जान्छौँ, बिचमा इङ्ग्लिस चाहियो भने कसरी गर्ने? अब म त्यसको लागि हजुरहरूलाई एउटा न्यू फाइलबाट सिकाउँछु। म हजुरहरूले प्रश्न यसरी सोधिरहनु होला हैन। अनि अर्को प्रश्न छ के छ सर, 2 प्याराग्राफ बिच बोर्डर कसरी राख्ने? त्यो पनि जाउँला बोर्डर। म यहाँ सरहरूको प्रश्नलाई टिप्छु। एउटा बोर्डरसँग सम्बन्धित छ। अर्को चाहिँ नेपाली इङ्ग्लिस चेन्ज गर्ने। हाम्रो एउटै प्रश्नमा नेपाली र इङ्ग्लिस हुन्छ, त्यो कसरी चेन्ज गर्ने? ल धन्यवाद। अब हेर्नुहोस् है त, म यहाँहरूको यो जिज्ञासा समेट्ने प्रयास गर्छु है त। एनोटेसनमा गएर क्लियर अल ड्रइङमा गएर मैले यो फाइल दिएँ। अब हेर्नु होला, म नयाँ फाइलमा गएँ। हेर्नुहोस्, यहाँ समस्या के हुन्छ भने हामीलाई नेपाली पनि टाइप हान्नुपर्छ, इङ्ग्लिस पनि टाइप हान्नुपर्छ। अनि कसरी छिटो चेन्ज गर्ने कसरी? ठिक छ। अर्को छ ह्याङ्गिङमा रहेको इन्चको युनिटलाई सेमीमा कसरी परिवर्तन गर्ने? बडो राम्रो राम्रो प्रश्नहरू गर्नुभयो हजुरहरूले। म हजुरहरूको यो यहाँ हेर्नु होला। सबैभन्दा पहिला हजुरले कन्ट्रोल र स्पेस सँगसँगै यास खिच्नुभयो भने, हेर्नुहोस् है, कन्ट्रोल र स्पेस सँगसँगै यास खिच्नुभयो भने, हेर्नुहोस्, कन्ट्रोल र स्पेस सँगसँगै यास खिच्नुभयो भने हजुरहरूले चाहिँ यो क्लोज गरिदिएँ, कन्ट्रोल र स्पेस सँगसँगै सरी यास खिच्नुभयो भने यो लेफ्टतिर एउटा अप्लाई स्टाइल्स भन्ने एउटा आउँछ है। अनि यसको यो मोडिफाई भन्नेमा क्लिक गरिदिनुहोस्। पहिला यो जस्तो चाहिँ 10 कक्षाको प्रश्नपत्र बनाउँदै हुनुहुन्छ भने हजुरलाई नेपाली भए 13, इङ्ग्लिस भए टाइम्स न्यू रोमन 11 को फन्ट चाहिन्छ मेन बडी टेक्स्टमा भने हजुरले यहाँ चाहिँ के लेखिदिनुहोस् भने टाइम्स न्यू रोमन 11 भनेर लेखिदिनुहोस्। अनि त्यसपछि ओके गरिदिनुहोस् है, ओके गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, अब हजुरले नेपालीमा प्रश्न टाइप हान्न सुरु गर्नुहोस्। जस्तो उदाहरणको लागि हिमाली 13बाट हजुरले टाइम्स न्यू रोमन 11 भयो भने हिमाली 13बाट हजुरले चाहिँ प्रश्न टाइप गर्न सुरु गर्नुहुन्छ। यसरी प्रश्न जस्तो उदाहरणको लागि हैन, एकादेशमा मेरो स्पेलिङ के अरे यो के अरे स्पिड मेरो एकदम कम छ हैन। एकादेशमा जस्तो 5 जना भनेर लेख्नु पर्यो, 5 हामीलाई डिजिट इङ्ग्लिस चाहियो भने अब के गर्नुहोस् भने हजुरले चाहिँ कन्ट्रोल र स्पेस बार दबाइदिनुहोस्, त्यो अटोमेटिक इङ्ग्लिसमा जान्छ। हेर्नुहोस्, इङ्ग्लिस यो
11 मै जान्छ। यहाँ हेर्नुहोस् आफै फन्ट चेन्ज हुन्छ। हजुरले पहिला सुरुमा यहाँ मोडिफाईमा गएर यहाँ जे राख्नुहुन्छ यहाँ हेर्नुहोस् सबैभन्दा पहिला कन्ट्रोल र स्पेस खिच्ने, कन्ट्रोल र स्पेस खिच्ने बित्तिकै अप्लाई स्टाइल भन्ने आउँछ। अनि यो मोडिफाईमा हजुर जानुहोस् अनि यहाँ गएर यहाँनिर टाइम्स न्यू रोमन फन्ट छान्नु, यहाँ 11 राखिदिनुस्। अब हजुरले चाहिँ यहाँ चाहिँ एकादेशमा जस्तो 5 जना चाहिँ अब जना चाहियो भने अब नेपालीको लागि चाहिँ त्यही हुने भयो हैन, यताको कपी गर्ने हैन, जना मानिसहरू थिए 5 जना मानिसहरू थिए। यसरी हजुरले यसलाई बीचमा अब हजुरलाई इङ्ग्लिस चाहियो, अब नेपाली लेख्दै गइरहेको छ इङ्ग्लिस चाहियो भने कन्ट्रोल र स्पेस खिच्दिने, यहाँ इङ्ग्लिस यसरी आफै आउँछ है। जस्तो यसको बीचमा जना र मानिसहरूको बीचमा पनि हजुरलाई चाहिँ यहाँ पनि इङ्ग्लिस चाहियो भने हजुरले त्यही गरिदिनुस्, कन्ट्रोल र स्पेस बार यो खिच्दिनुस्, यहाँ चाहिँ आफै इङ्ग्लिस आउँछ। हेर्नुहोस् है यो इङ्ग्लिस आउँछ। अब नेपाली चाहियो भने अब नेपाली चाहिँ यही कपी गर्नु, दुईटैको चाहिँ जस्तो नेपाली चाहियो भने चाहिँ यही कपी गरेर राखिदिने, टाइप हान्दै जाने, यो नेपालीमा टाइप हुन्छ। अनि अब यसको बीचमा हजुरलाई इङ्ग्लिस चाहियो भने चाहिँ कन्ट्रोल र स्पेस हानिदिनुहोस् अनि यसो गरिदिनुहोस्, यो इङ्ग्लिस आफै आउँछ। यसरी सर्टकट की गर्दा सजिलो हुन्छ। अब रह्यो उहाँको प्रश्न, एक मिनट है। हिमाली फन्टमा चन्द्रबिन्दुको समस्या आउँछ किन सर? ए ठिक छ रमेश सरले, हजुरले चन्द्रबिन्दुको लागि अल्ट 0 सायद 247 हो कि 147 हो, मैले कन्फ्युज भएँ। अल्ट 0 147 147 हान्नुभयो भने चन्द्रबिन्दुको समस्या आउँदैन। जस्तो चाहिँ यही प्रश्नमा हेर्नुहोस् त, यो प्रश्नमा के भयो भने यो चन्द्रबिन्दु दिएको हुनाले यो छुट्यो क्या, गाउँ र को छुट्टा छुट्टै भयो। प्रीतिमा चाहिँ यस्तो हुँदैन। हिमालीमा चाहिँ त्यो चन्द्रबिन्दु सिफ्ट एफ गरेर जुन चन्द्रबिन्दु प्रयोग गरिन्छ, यो सिफ्ट एफ गरेर चन्द्रबिन्दु प्रयोग गर्ने बित्तिकै यसले ठाउँ लिन्छ र त्यो सेटिङ राम्रो देखिँदैन। हजुरले चाहिँ के गर्नुपर्छ भन्नु होला भने यहाँ यसलाई मेट्दिने, अल्ट 0 147 हान्नु भएपछि त्यो एकदम पर्फेक्ट हुन्छ है। अल्ट 0 147। अब रह्यो बोर्डरको कुरा है, सरहरूले प्रश्न सोध्नु भएको बोर्डरको कुरा। अब बोर्डर कसरी राख्ने भनेर सोध्नु भयो। जस्तो विशेष गरी इङ्ग्लिसको प्यासेजहरूलाई मा हाम्रो बोर्डर राख्ने चलन हुन्छ।